माझी डुंग मतारी देऊ सलला बगिको पानी माहो सलला बगिको पानी मा यसलाई ठ्याक्कै माछाको आकृति जस्तो छ क्या यो मा अगाडिको जुन देखेको त्यो मुख होइन अनि त्यो बिचमा चाहिँ त्यो आँखा होला पानी चाहिँ कहाँनिर उम्रिन्छ गाइस त्यो चाहिँ थाहा छैन होइन संसारमा पानी उम्रिन्छ कि अब यस्तो पोखरी छ होइन नेपालको जुनसुकै ठाउँमा भागमा भए पनि तपाईँहरू चाहिँ मैले लोकेसन बताइसकेपछि तपाईँ सहजै र सजिलै यो ठाउँमा चाहिँ तपाईँहरू आइपुग्न सक्नुहुन्छ र म यो भन्न चाहन्छु तल पछुवाको देख्नुभयो नि स्तम्भमा पछुवाको मूर्ति देख्नुभयो गाइस देख्नुभयो गाइस तर तपाईँलाई अझै नजिक लिएर देखाउनु चाहिँ गाइस यसरी पक्नु है गाइस ल म देखाउनेछु कालो पो देख्नु रहेछ एकदम कालो पो है केही केही हेलो गाइस वेलकम छ मेरो तुम्बा भिलेज च्यानलमा तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु तपाईँहरू आरामै हुनुहुन्छ ल म पनि आरामै छु आज चाहिँ यहाँनिर हामीले घर निर्माण गरिरहेछौँ कस्तो छ त हेर्दै गर्नु होला गाइस है यहाँनिर चाहिँ घर निर्माणको लागि डाँडा भाटा भन्छ है गाइस यसलाई चाहिँ भाटा फुटाउने काम भइरहेको छ यो भाटा फुटाइसकेपछि चाहिँ यसलाई हामीले सर्लक्क यसमाथि चाहिँ हामी लगाएर चाहिँ हामी छाउँछौँ अहिले चाहिँ एकदमै बर्खा मासको समय छ भने घर चाहिँ एकदमै पानी चुहेर चाहिँ पस्न अलिक समस्या भयो त्यसैले गर्दा चाहिँ हामीले चाहिँ घरलाई चाहिँ एकदमै मजबुत बनाउने काम गरिरहेछौँ भने अब चाहिँ गाइस तपाईँहरूलाई म नेपालको सबैभन्दा होचो भाग देखाउन लागिरहेको छु यहाँदेखि करिब लाग्छ जुन ब्याकग्राउन्डमा देखिरहनु भएको छ पर त्यही हो नेपालको होचोभाग र नेपालको होचोभाग कस्तो छ त तपाईँलाई नजिकमा गएर प्रत्यक्ष देखाउनेछु र त्यसको लागि चाहिँ तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नु नै पर्ने हुन्छ ढिलो नगरी लागिहाल्नु भयो त गाइस यहाँदेखि लगभग 15 मिनट लाग्छ म हिँडेर गएर तपाईँहरूलाई नेपालको सबैभन्दा होचोभाग पनि देखाउनेछु है गाइस ल लेट्स गो ओ गाइस म चाहिँ नेपालको सबैभन्दा होचो भागमा आइसकेको छु तपाईँले मेरो पछाडि ब्याकग्राउन्डमा देखिराख्नु भएको छ नेपालको सबैभन्दा होचो भाग अब तपाईँलाई म ढिलो नगरी डिटेलमा देखाउनेछु हेर्दै जानुहोला र यसको विषयमा म मैले जानेछु भने भन्दै पनि जानेछु है गाइस ल है गाइस तपाईँहरूलाई चाहिँ म देखाउनेछु यो चाहिँ डोर हो अब चाहिँ हामी सर्लक्कै लगाएर चाहिँ हामी के छ नेपालको सबैभन्दा होचो भाग देखाउन लागिरहेको छु र म प्रवेश पनि गरिसकेको छु है गाइस र डिटेलमा तपाईँलाई देखाउँदै जानेछु यो पर देखिरहनु भएको छ नि त्यो एउटा स्तम्भ जस्तो एउटा स्तम्भ जस्तो देखिरहनु भएको छ नि त्यो ठ्याक्कै त्यो बिचको त्यो एउटा पोल त्यही हो नेपालको सबभन्दा होचो भाग त्यहाँ कस्तो छ त त्यहाँ चाहिँ कछुवाको आकृति मूर्ति पनि राखिएको छ अरे होइन त्यो पनि म तपाईँलाई देखाउनेछु तर त्योभन्दा अगाडि दायाँ बायाँको कस के कस्तो छ त अवस्था त्यो पनि देखाउँदै जानेछु हेर्दै गर्नु होला गाइस वरिपरि सब देखाउनेछु है गाइस यहाँको भएसम्मको एकदमै भिडियोलाई चाहिँ स्किप नगरी हेर्नु होला है गाइस यो चाहिँ एउटा भवन रहेको छ अब यो चाहिँ के को लागि भवन बनायो यो चाहिँ थाहा छैन र यो भवनको भित्र पनि खासै केही छैन यो भवनको चाहिँ होइन यस्तो छ गाइस है यो भित्र भवन एकदमै खुल्ला छ खाली छ कालो पो देख्नु रहेछ एकदम कालो पो है केही केही कालो केही छैन यस्तो छ गाइस भने यो यताको जुन भवन देखिराख्नु भएको छ यो भवन चाहिँ टोइलेट बाथरुमको लागि हो गाइस है बाथरुम भन्दा पनि टोइलेट हो बाथरुम त छैन टोइलेट हो र यो पनि टोइलेट हो यो चाहिँ जीर्ण अवस्थामै छ यो चाहिँ पुरानो रहेछ टोइलेट यस्तो छ गाइस है भने यो चाहिँ वरिपरि बार लगाइएको छ र यहाँदेखि जुन पारी पारी देखिराख्नु भएको ठाउँहरू छ यो पारी जुन देखिराख्नु भएको छ यो चाहिँ इन्डिया पर्छ भने यो चाहिँ नेपाल हो इन्डियाको चाहिँ त्यसलाई चाहिँ के भन्छ भने ठ्याक्कै पगली भिट्टा भन्छ त्यो पारीपट्टि भने यो जुन यता माथिल्लो साइड छ यसलाई चाहिँ बैरवन भन्छ भने यो होचो भएको साइड छ जुन उताको त्यो साइडलाई चाहिँ के भन्छ भने अब के चना भन्छ गाई चाहिँ भने जुन यो साइड देखिराख्नु भएको छ यो साइडलाई चाहिँ तपाईँको चाहिँ पूर्व लौदारी भन्छ है गाइस भने यहाँभित्र चाहिँ भाइहरूले बखरी पनि चलिरहेको अवस्था छ हाम्रो भाइ बहिनीहरूले यसरी यति सङ्ख्यामा चाहिँ बखरीहरू छन् अब तपाईँलाई ढिला नगरिकन सबैभन्दा होचो स्थान देखाउन गइरहेको छु होचो स्थानमा त म होचो स्थानमै छु तर त्योभन्दा पनि सबभन्दा होचो स्थान चाहिँ देखाउन गइरहेको छु त्यो चाहिँ कहाँ छ त
भन्ने तपाईँलाई लागेको छ र कस्तो छ त भन्ने पनि लागेको छ। तपाईँहरूले पहिला नै आएर हेरिसक्नु भएको छ भने त केही छैन, तर तपाईँहरूले हेर्नु भएको छैन भने चाहिँ तपाईँहरूलाई म देखाउने छु गाइस। ल यसरी चाहिँ धर्मशालाहरू पनि बनिरहेको छ, धर्मशालाहरू वरिपरि बनिरहेको छ भने यहाँ चाहिँ भाइ बहिनीहरू खेलिरहेको खेलको चाहिँ खेलेको ठाउँ स्थान चाहिँ, र यसरी चाहिँ भाइ बहिनीहरू खेलिरहेको छ यस्तो बनाएर, यस्तो किसिमको के के बनाएर चाहिँ भाइ बहिनीहरू पनि खेलिरहेको अवस्था चाहिँ छ है गाइस। तपाईँले ब्याकग्राउन्ड देखिरहनु भएको छ, भाइ बहिनीहरूले चाहिँ बाख्राहरू चराउन लिइरहेको छ, र अहिले म नेपालको सबैभन्दा होचो भागमा छु र मेरो ब्याकग्राउन्डमा पछाडि देखिरहनु भएको छ नेपालको सबैभन्दा होचो भागको स्तम्भ, र त्यहाँ गएर तपाईँहरूलाई म देखाउनेछु। र ढिला नगरी लागिहालौँ है त गाइस त्यो ठाउँमा। यस्तै छ गाइस, वरिपरि को वातावरण, वरिपरिको अवस्था यस्तै छ। अहिले चाहिँ अब जेट को अन्तिम 12-32 गते भनेपछि भोलि असार लागिहाल्छ, त्यसले गर्दाखेरि वरिपरि एकदमै हरियो परियो छ गाइस है, एकदमै हरियो परियो छ। वरिपरिको ब्याकग्राउन्ड यस्तो छ गाइस, र हामीलाई चाहिँ लाग्थ्यो है नेपालको सबभन्दा होचो बाघ चाहिँ एकदमै अब गहिरो ठाउँमा होला, एकदमै चाहिँ भास ठाउँमा होला भन्ने लाग्थ्यो, र कतिपयले त्यो सोच्नु पनि भएको होला होइन। मैले पनि सानोमा चाहिँ त्यो सोचेको थिएँ र ठुलोमा त अब सोच्ने कुरो पनि भएन होइन, तर पनि कतिपय हामी त्यस्तै सोच्छौँ। तर वरिपरि हेर्दाखेरि चाहिँ एकदमै सम्म ठाउँ छ है, एकदमै सम्म ठाउँ छ, र यहाँ चाहिँ प्रायः मान्छेहरू चाहिँ कुनै न कुनै कहीँ न कहीँ ठाउँबाट चाहिँ प्रायः यो नेपालको होचो बाघ हेर्नको लागि चाहिँ एकदमै आउने गर्दछन्, एकदमै ठोकिने गर्दछन्, र आन्तरिक पर्यटकहरू चाहिँ प्रायः आइराख्छन् र हेरेर अवलोकन गरेर जान्छन्, र अहिले पनि आउनुभएको थियो तर मैले भिडियोमा कैद गर्न चाहिँ सकिनँ र उहाँहरू फर्किसक्नु भयो। र अहिले चाहिँ अलिकति वर्षाको कारणले गर्दाखेरि अलिकति बाटो ग्राभल नभएर अलिकति धुले रोड भएकोले गर्दाखेरि पनि आवाजमा समस्या हुने कारणले गर्दाखेरि पनि उहाँहरू आउनुहुन्न। र मेरो पछाडि देखिरहनु भएको छ ब्याकग्राउन्डमा, यो चाहिँ नेपालको होचो भागकै स्थान हो होइन, र नेपालको होचो भागकै एउटा चाहिँ प्रतिनिधित्व गर्ने पोखरी पनि हो। र मेरो ब्याकग्राउन्ड देखिरहनु भएको छ जुन यो स्तम्भ देखिरहनु भएको छ, जुन यो देखिरहनु भएको छ है, यो चाहिँ नेपालको सबभन्दा होचो भागको स्तम्भ गाडिएको छ होइन, तपाईँलाई देखाउन गइरहेको छु कस्तो छ त, गएर हेराउनु त है गाइस, तपाईँलाई नजिक गएर पनि देखाउने छु, तपाईँले हेर्नुहोला। र त यदि तपाईँहरू पहिला आइसक्नु भएको छ भने त तपाईँलाई अवश्य पनि थाहा छ, यदि आउनुभएको छैन भने यो भिडियो हेर्नुहोला, भिडियो हेरिसकेपछि तपाईँहरूलाई आए जस्तै महसुस हुनेछ। जुन यो देखिरहनु भएको छ यो चाहिँ पछाडि यो जीर्ण अवस्थामै छ यो धर्मशाला, तपाईँलाई चाहिँ अब सर्लक्कै लिएर जाँदैछु गाइस नेपालको सबैभन्दा होचो भाग होइन, देखाउन गइरहेको छु। पहिला चाहिँ पानी ड्याममै थियो, अहिले चाहिँ रहेन रहेछ है, अहिले चाहिँ स्पष्ट देखिने रहेछ गाइस। यो चाहिँ म तपाईँलाई देखाउने छु, म एकचोटि चाहिँ म भिडियोलाई एकचोटि टक्कर राखेर तपाईँहरूलाई चाहिँ ब्याकग्राउन्डको फ्रन्टलाइनको क्यामराबाट देखाउने छु गाइस। त्योभन्दा अगाडि चाहिँ मैले चाहिँ यही एउटा देखाएँ, देख्नुभयो तल पछुवाको देख्नुभयो नि स्तम्भमा पछुवाको मूर्ति देख्नुभयो गाइस, देख्नुभयो गाइस, तर तपाईँलाई अझै नजिक लिएर देखाउने चाहिँ गाइस, यसरी पक्नु है गाइस, ल म देखाउनेछु पनि गाइस। यो हेर्नुहोस् न गाइस है, नजिक तान्दा अलिक जुम गरेर नहुँदैछ, यो चाहिँ ठ्याक्कै कछुवाको मूर्ति तपाईँले देखिरहनु भएको छ है, वरिपरिबाट म देखाउनेछु। नेपालको सबैभन्दा उचो भाग चाहिँ यही पर्छ है गाइस, एकदम मलाई अप्ठ्यारो पनि भइरहेछ है भिडियो गर्नको लागि, अब वरिपरि यस्तो छ नि अलिकति जोगिनु पर्ने हुन्छ, जोगिएन भने चाहिँ सर्लकै पानीमा चाहिँ पसिहालिन्छ कि गाइस। यो चाहिँ एउटा कछुवाको चाहिँ एउटा देख्नु पनि मूर्ति, वरिपरि चाहिँ यस्तो ठाउँ छ है, यस्तो ठाउँ छ, यसरी पानी चाहिँ ड्याम्म साथले होइन, चाहिँ पुरा हावा आउँदाखेरि चाहिँ के अरे चाहिँ पानी चाहिँ पुरा हलचल गरिरहेको अवस्था छ भने जुन त्यो देखिरहनु भएको छ परको गेट, अलिक जुम गरेर देखाउँछु म यो गेट होइन, यो गेटबाट चाहिँ हामी प्रवेश गर्छौँ। एउटा गेट यो भयो भने सर्लक्कै यो बिचमा बाटो छ वारपार गाडी गर्ने, र माथिको जुन गेट छ होइन त्यहाँबाट पनि हामी प्रवेश गर्छौँ निस्किन्छौँ, जताबाट प्रवेश गरेर जताबाट निस्किँदा पनि हुन्छ है। यो ठाउँ चाहिँ गाइस है, यस्तो खालको ठाउँ छ। अवश्य पनि गाइस तपाईँहरूले हेरिहाल्नुभयो है यो होचो भागमा के राखिएको छ भन्ने कुरा, र जुन परपर देखिरहनु भएको छ तपाईँले ठाउँहरू, त्यो ठाउँमा चाहिँ के कस्तो छ त, वरिपरि संरचना के कस्तो बनिएको छ भन्ने कुरा पनि तपाईँलाई देखाउँदै जानेछु, भिडियो हेर्दै जानु होला। यदि तपाईँहरू मैले भनिसकेको छु भिडियोमा, यदि तपाईँहरू पहिला नै आइसक्नु भएको छ र योभन्दा अगाडि आउनु भएको थियो धेरै पहिले,
भने संरचना अलिकति चेन्ज भएको छ होइन, र जुन तपाईँले पहिला यदि भिडियो हेरिहाल्नु भएको थियो भने पनि नेपालको होचो बाघ र पहिला र अहिलेमा चाहिँ के फरक छ त त्यो पनि तपाईँले पाउन सक्नुहुन्छ है। र अहिले चाहिँ अलिकति बर्खामास भएकोले गर्दा अघि मैले भनिहालेँ पर्यटकहरू चाहिँ खासै उपस्थित भइरहेको छैन, खासै आएको छैन, तर फाटाफुट्टो भने चाहिँ यो ठाउँमा ठोकिन्छ नै। र अर्को कुरो भनेको यो ठाउँमा चाहिँ आउनको लागि चाहिँ कहाँदेखि आउनुपर्छ त होइन, त्यो पनि तपाईँहरूलाई म भन्नेछु, तर भिडियोको अन्तिम अन्तिममा भन्नेछु है गाइज, त्यो पनि हेर्नुहोला। र तपाईँहरू चाहिँ नेपालको जुनसुकै ठाउँमा भागमा भए पनि तपाईँहरू चाहिँ मैले लोकेसन बताइसकेपछि तपाईँ सहजै र सजिलै यो ठाउँमा चाहिँ तपाईँहरू आइपुग्न सक्नुहुन्छ र म यो भन्न चाहन्छु। र जुन तपाईँहरूले देखिराख्नु भएको छ यो वरिपरिको ब्याकग्राउन्ड होइन, एकदमै अहिले चाहिँ हरियाली ब्याकग्राउन्ड छ, जुन अहिले चाहिँ झारहरू उम्रिन थालिसकेको छ, र जुन तपाईँले देखाउनु भएको छ यो चाहिँ पानी बहिरहेको छ। यसो हेर्दाखेरि चाहिँ मैले ब्याकग्राउन्डमा देखाउँदाखेरि यो चाहिँ त्यो खोला पो हो कि जस्तो लाग्छ होइन, खुल्ची भोगी जस्तो लाग्छ, तर त्यो चाहिँ होइन है गाइस, किनभने यो जमिएको पानी हो। र यो पानी चाहिँ सर्लकै तल गएर जुन नेपालको होचो भागको स्तम्भ जुन छ नि त्यहाँ चाहिँ एउटा पोखरी बनेको छ, त्यो पनि म अलिकति उताबाट क्लियरली देखाउनु छु गाइस है। भिडियो हेर्नुहोला, तपाईँहरूलाई चाहिँ मैले घुमाउँदै लगिरहेको छु। अलिकति हावा आएको कारणले गर्दाखेरि हावा पनि सर चलेको आवाज पनि सुन्नुहुन्छ होला, त्यसले गर्दाखेरि खासै राम्रो चाहिँ के अरे साउन्ड नआउला, किनभने मसँग चाहिँ त्यो सानो हुन्छ नि त्यो माइक्रोफोन त्यो चाहिँ छैन, म यही भन्न चाहन्छु। र सेल्फ स्टिक पनि भर्खरै लिएको गाइस है, तपाईँलाई यही जानकारी गराउन चाहन्छु, अति आवश्यक परेर के गाइस, अब आवश्यक पर्दो रहेछ नि त, अब भिडियो बनाउनु भएपछि यसो ब्लकर सलकर यसो सामान्य होइन यसो खिच्नको लागि पनि रहर लाग्यो क्या गाइज, त्यसले गर्दा चाहिँ मैले फ्याट्टो होइन यसलाई चाहिँ मैले लिएको छु भने अरू चाहिँ लिन सकिरहेको अवस्था छैन गाइज चाहिँ, तपाईँहरूलाई यति नै भन्छु। र जुन तपाईँले देखाउनु भयो नि अघिको त्यो ब्याकग्राउन्ड तल यहाँ पनि अर्को पोखरी जस्तो बनिएको छ, अब पानी चाहिँ कहाँनिर उम्रिन्छ गाइज त्यसै थाहा छैन होइन, सिमसारमा पानी उम्रिन्छ कि अब यस्तो पोखरी छ होइन, र यो चाहिँ फेरि तपाईँहरूलाई बर्खा मासमा भएर पानी जमेर यो पोखरी भयो होला भनेर सम्झिनुहुन्छ होला, तर त्यो चाहिँ गलत हो गाइज, किनभने यो यहाँ चाहिँ चैत वैशाख बेलामा पनि पानी चाहिँ हुने गर्छ है गाइज, पानी चाहिँ यति नै हुने गर्थ्यो र अहिले पनि अलिकति बढ्यो होला, त्यो कुनै अनौठो कुरो भएन, तर पानी चाहिँ प्रायः यति नै भइरहेको छ है गाइज। यो ठाउँमा चाहिँ यस्तो ठाउँ छ, तपाईँलाई वरिपरि देखाइहालेँ मैले, देखाउँदै पनि जानेछु गाइज है। अनि तपाईँको चाहिँ मैले कुरा तपाईँसँग गर्दा गर्दै ठ्याक्कै आइसकेको छु है गाइज, यो नाफलो आउट के अरे तपाईँको चाहिँ प्रवेशद्वार अथवा चाहिँ आउटडोर जे भने पनि हुन्छ है, ठ्याक्कै म यहाँ आइसकेको छु गाइज है। जुन यहाँदेखि हामी सिधै उभो गयो भने चाहिँ हामी पगलावन पुग्छौँ कि गाइज, पगलावन यो चाहिँ प्राय उत्तर पूर्व पर्छ, तपाईँलाई जानकारी दिन चाहन्छु। र जुन देखिरहनु भएको छ पछाडिको ब्याकग्राउन्ड, यहाँदेखि जुन त्यो पर रुखहरू बोट बिरुवा देखिरहनु भएको छ नि गाइज, त्यो बोट बिरुवाहरूदेखि उता चाहिँ इन्डिया पर्छ गाइज है, एकदमै इन्डिया पर्छ, र त्यो ठाउँलाई चाहिँ पगली भिट्टा भन्छ गाइज है, पगली भिट्टा भन्छ। र जुन ठाउँ उदम देखिरहनु भएको छ सर्लकै, यहाँ चाहिँ यसरी सोलरहरू पनि हालिएको छ है, तपाईँलाई मैले त्यो अघि देखाइनँलाई भिडियोमा छुटेछ, अहिले मैले भनिदिइहालेँ, तर सोलरहरू चाहिँ दिउँसो अफ हुने राति बल्ने चाहिँ नयाँ भइन्जेल चाहिँ गर्थ्यो, तर अहिले चाहिँ खासै अब गर्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। र लाइनको व्यवस्था पनि छन् गाई चाहिँ, लाइन पनि आइरहेको अवस्था छ, पछाडि तपाईँले देखिराख्नु भएको छ होला, अलिकति पोलहरू लाइन पनि सुचारू अवस्थामा नै छ, लाइनले चाहिँ गर्दाखेरि बत्ती चाहिँ बल्नुपर्ने जस्तो लाग्छ गाई चाहिँ। र जुन ब्याकग्राउन्डमा देख्नु भयो है गाइस, म त्यो ठाउँमा जाँदैछु, त्यो भवन कस्तो होला के होला होइन, म बाहिरबाट देखाउनेछु, यस्तो चाहिँ गाई चाहिँ यस्तो चाहिँ गाइज, तपाईँहरूलाई मैले सबै देखाइसकेँ, यति हेर्दाखेरि केही न केही चाहिँ तपाईँलाई जानकारी भइसक्यो होला, यसरी म जाँदैछु गाइज है, वरिपरि देखाउँदैछु देखाउनेछु गाइज, यसरी वरिपरि तारको बार लगाइएको छ, वरिपरि बारिएको छ, यस्तो छ गाइज है। अब एकचोटि म तपाईँलाई यो परपरको ठाउँहरू चाहिँ ब्याक साइडको क्यामराबाट देखाउनु पऱ्यो है गाइज, कस्तो है मेरो अनुहार मात्रै कति हेर्नुहुन्छ होइन गाइज, म अब ब्याक साइडबाट उताको फेस देखाउँछु है, मेरो हेर्दा हेर्दा अलिकति एलर्जी पनि लाग्यो होला तपाईँहरूलाई, म उताबाट ट्याक्कै देखाउँछु गाइज है, भिडियो चाहिँ एकदमै तपाईँले पुरा हेरेर साथ दिनुहोला गाइज है, म यही भन्न चाहन्छु। चाहिँ अब मेरो अनुहार चाहिँ मैले लुकाइदिएँ गाइज है, यहाँको अब ब्याक साइडको क्यामराबाट मैले भिडियो गरिरहेको छु,
यहाँको संरचनाहरू देखाउनेछु। अनि अघि मैले तपाईँलाई भनेको थिएँ नि गाइस, त्यो मूर्ति के अरे कछुवाको मूर्तिमा चाहिँ माछाको आकृति राखिएको छ भनेर, ठ्याक्कै त्यो माछाको आकृति जस्तो देखिन्छ। म ब्याकसाइडबाट त्यो खिचेर देखाउनेछु एकछिनमा, त्यो पनि हेर्नु होला है, त्यो पनि म देखाउनेछु। भने अहिले चाहिँ सर्लकै वरिपरिको भागहरू देखाउनेछु, किनभने अलिकति भिडियो चाहिँ लामै भयो गाइस, किनभने अब तपाईँहरूलाई सबै देखाउनु पर्ने हुन्छ मैले होइन, कस्तो आकृति बन्यो कस्तो संरचना बन्यो, त्यसले गर्दाखेरि त्यो हेर्नको लागि पनि भिडियो अलिकति लामै बनिन्छ। यो चाहिँ के बनिनुको लागि हो, खासै राम्रोसँग देखिएको त छैन होइन, के को लागि बनाउनु खोजेको, भित्र पनि पूर्ण रूपमा चाहिँ यो बनिसकेको अवस्था चाहिँ छैन। यस्तो छ गाइस है, यस्तो चाहिँ यो प्रायः मलाई लाग्छ टोइलेटको लागि नै होला कि गाइस है, के को लाग्यो टोइलेटको लागि नै हो, किनभने सेफ्टी ट्याङ्की छ नि त गाइस, सेफ्टी ट्याङ्की बनाइरहेको छ टोइलेटको लागि नै रहेछ गाइस है, तर निर्माण पूर्ण रूपमा भइसकेको छैन। वरिपरि यसरी चाहिँ वरिपरि चाहिँ बारबेर लाउने काम भइरहेको छ भने यो चाहिँ पूर्ण रूपमा चाहिँ बारबेर लाउने काम भइसकेको छैन, त्यसले गर्दाखेरि पनि यसरी वस्तुभावहरू भित्र छिर्ने चर्ने चाहिँ गरिरहेको छ गाइस है। यस्तो ठाउँ छ वरिपरि, यस्तो भाग छ घुम्नको लागि, यो गोरुहरू पनि यसरी चलिरहेको अवस्था छ है। वरिपरि यसरी चाहिँ तारको बार मजाले, तारको बार भन्दा पनि यो फलामको होइन, यसरी चाहिँ बार लगाइएको छ भने पानी परेकोले गर्दा मासतिर पनि एकदमै जुलुम्म छ वरिपरि है। यस्तो ठाउँ छ है वरिपरि, यस्तो खालको छ अवस्था, तपाईँहरूलाई मैले देखाएँ वरिपरि सबै नै देखाएँ गाइस है, मैले भिडियोमा भइसक्नुको लागि अझै पनि तपाईँलाई हेर्न पाएकी छ, जुन त्यो होचो भागमा चाहिँ माछाको आकृति छ भनेर मैले भनेको छु त्यो तपाईँलाई देखाउने छु। यसरी स्थानीय बासिन्दाहरू चाहिँ घुम्ने गर्दछन् घाँस सास काट्नको लागि, भने यो ठाउँ चाहिँ सर्लकै यस्तो रहेको छ है गाइस, यस्तो छ। मलाई चाहिँ भिडियो बनाउँदै हुन्छ क्या भन्नुहुन्छ होइन उहाँहरूले, अनि मैले हो एकदम भिडियो बनाइरहेको छु भनेको छु, उहाँहरू पनि सरासरकै लागिरहनु भएको अवस्था छ। यस्तो छ गाई चाहिँ, यस्तो यो चाहिँ कमल, कमलको चाहिँ फुलहरू पनि रहेछ गाइस, यसरी कमलको फुलहरू पनि रहेछ यहाँनिर है, तपाईँलाई जुम गरेर देखाउनेछु, सानो सानो छ कोपिला लागिरहेको छ। यस्तो अवस्था छ है गाइस, यस्तो छ वरिपरि है, यस्तो छ। र जुन यो भवनको छेउमा हामी पुगिसक्यौँ, यो भवन चाहिँ खै के को लागि र कसको लागि किन बनाइएको यो चाहिँ थाहा छैन होइन, यो चाहिँ डिटेली रूपमा थाहा भएन, तर भवन संरचना चाहिँ बन्दा बन्दै बिचमा अब बजेट नपुगेर अथवा के भएर रोकिरहेको अवस्था छ होइन। यस्तो छ गाइस है वरिपरि, यो त तपाईँलाई देखाइहालेँ, यस्तो छ गाइस है। अब म सर्लकै तपाईँहरूलाई चाहिँ म तल त्यो माछा भएको जुन आकृति छ मैले भने नि अघि मैले देखाएको ठाउँ भिडियो, त्यहाँ चाहिँ म देखाउन गइरहेको छु, यही बाटोबाट उतिरबाट राम्रो देखिन्छ, त्यो म देखाउनेछु है गाइस। गाइस है यहाँ पनि एउटा पुल बनिनु लागे जस्तो छ, तर यो पनि बनिसकेको छैन, निर्माणाधीन अवस्थामै छ गाइस है। जुन तपाईँलाई देखाएँ यस्तो किसिमको चाहिँ यो पोखरीहरू छन् पर उतापट्टि पनि छ, उतापट्टि पनि छ पोखरी, तपाईँले देखिसक्नु भएको छ। यहाँ चाहिँ पछाडि भविष्यमा यसो नाउँसँग बोटसुट खेलाउनुको लागि पनि यो बनाएको हो कि भन्ने चाहिँ मलाई लाग्छ है, यो भविष्यलाई हेरेर यो चाहिँ अब मेरो मात्रै यो चाहिँ अनुसन्धान हो है, यो चाहिँ नहुनु पनि सक्छ मैले भने जस्तो है। यसरी चाहिँ यो बाटो वारपार यहाँ चाहिँ जुन मान्छेहरू हिँड्ने गर्छन् तलबाट जुन डोरबाट यहाँबाट छिरेर यताबाट आउट हुन्छन् अथवा यहाँबाट छिरेर चाहिँ यता तलबाट आउट पनि हुने गर्दछन् गाइस है। ल तपाईँहरूलाई चाहिँ अब मैले तपाईँहरूको प्रत्यक्ष घडी चाहिँ अब लगभग सिद्धिन लागेँ गाइस, यो माछाको आकृति छ भनेको थिएँ मैले, पटक पटक भन्दा भन्दा तपाईँहरूलाई एलर्जी पनि लागिसक्यो होला है गाइस, माछाको आकृति छ मात्रै भन्छ देखाउँदैन भनेर। अब नजिक पुगिसक्यो गाइस र यो माछाको आकृति पनि देखाउनेछु र हाम्रो भिडियो पनि लगभग इन हुन लागिसक्यो गाइस, भिडियो पनि लामो भइसक्यो तपाईँहरूलाई बोर पनि लाग्छ है, तर यहाँ भिडियो हेरिसकेपछि तपाईँले केही न केही चाहिँ जानकारी लिनुहुन्छ भन्ने मलाई लाग्छ गाइस है। ल म नजिक नजिक आइसकेँ गाइस, ठ्याक्कै हेर्नु न गाइस है, ठ्याक्कै तपाईँलाई माछाको आकृति जस्तै छ क्या गाइस, अब ड्रोन भएदेखि माथिर ट्याक्कै खिचेर माछाको आकृति जस्तै छ भनेर देखाउँदै गाइस है। अब मसँग ड्रोन पनि छैन अनि अलिकति यो मोबाइलबाट भिडियो गर्नुपर्ने हुन्छ, मोबाइलले पनि घरिघरि कालो घरिघरि कस्तो कस्तो देखाउँछ होला गाइस है, अब सेम एकै कलर एउटा साइजको देखाउन अलिक सक्दैन, तैपनि भरिसक चाहिँ मैले
राम्रो तरिकाले देखाउन खोजिरहेको छु। यसलाई ठ्याक्कै माछाको आकृति जस्तो छ क्या, यो मा अगाडिको जुन देखिएको त्यो मुख होइन, अनि त्यो बिचमा चाहिँ त्यो आँखा होला, त्यहाँ चाहिँ बिचमा कछुवाको प्रति के अरे मूर्ति राखिएको छ भने स्तम्भ खम्बा ठडाइएको छ होइन, र जुन बिचको जिउ अनि तलको चाहिँ पुछारकै गाई छ ठ्याक्कै माछा जस्तो होइन, यस्तो चाहिँ गाई चाहिँ देख्नु भयो गाई जाडो पछाडि पुछारकै माछाको माछा ठ्याक्कै देखियो है गाई चाहिँ, यस्तो छ गाई चाहिँ यो ठाउँमा यस्तो छ। योभन्दा चाहिँ मैले बाँकी देखाउन सकिनँ यहाँको भक्तजना चाहिँ, मैले तपाईँहरूलाई भाइभरको सब देखाएको छु कि, अब क्यामेराले राम्रोसँग खिचेन होला, अलिकति भिडियो राम्रोसँग गर्न सकिएन होइन, त्यसको लागि चाहिँ म क्षमा प्राप्त छु, क्वालिटीको भिडियो आएन होला, तर पनि मैले यहाँको चाहिँ मैले जानेसम्म मैले सकेसम्म चाहिँ तपाईँहरूलाई चाहिँ राम्रो खिचेर देखाउने कोसिस गरेँ है गाइस। र तपाईँलाई जाँदा जाँदै अघि मैले भनेको थिएँ होइन, म त्यो बिर्सिँदिनँ, यो चाहिँ कहाँबाट आउने त कुन ठाउँबाट आउने त होइन, एउटा तपाईँलाई लोकेसन पनि दिन्छु मैले भनेको थिएँ, त्यो लोकेसन चाहिँ ठ्याक्कै म तपाईँलाई दिइहाल्छु गाइस। र यो नेपालको सबैभन्दा होचो भाग यो ठाउँमा आउनुको लागि चाहिँ तपाईँहरू चाहिँ सर्लकको साथले चाराले बिर्तामोठदेखि पूर्व चाराले त्यहाँदेखि इलाम पनि जान्छन् भने काक्रेभित्ता पनि जान्छ, चारालीदेखि ठ्याक्कै तपाईँको चाहिँ एउटा पक्की सडक छ, त्यहाँदेखि सिधै चन्द्रगढी हुँदै चन्द्रगढी लगभग 13 किलोमिटर होला होइन, चन्द्रगढी हुँदै तपाईँ चाहिँ ठ्याक्कै केचना जुन तपाईँ चाहिँ बिच नटुङ्गिन्जेलसम्म अथवा चाहिँ नेपाल र भारतको सीमा नसम्म चाहिँ तपाईँ सर्लक्कै आउनुभयो भने त्यहाँ आइसकेपछि तपाईँ चाहिँ ठ्याक्कै अलिकति त्यो सिमाना छेउमा चाहिँ एउटा चाहिँ सिमलको बोट छ, त्यहाँ एउटा चोक पनि छ, त्यहाँदेखि तपाईँ अलिकति थोरै उत्तर पूर्व लागेर आउनुभयो भने ठ्याक्कै तपाईँ यो ठाउँमा आइपुग्नुहुन्छ कि, त्यहाँदेखि लगभग त दुई अढाई किलोमिटर जति होला है, यता अलिकति थोरै ग्राभेल बाटो हिँड्नुपर्छ, अलिकति ढुले बाटो हिँड्नुपर्छ, त्यति हिँडिसकेपछि तपाईँ यो ठाउँमा ठ्याक्कै आइपुग्नुहुन्छ कि, र तपाईँहरू जति बेला पनि तपाईँहरू आउन सक्नुहुन्छ। तर यहाँ अलिकति समस्या कुरो चाहिँ वरिपरि चाहिँ तपाईँहरूले चाहिँ के अरे खानको लागि अलिकति अब कहिले कहिले घुमेर बस्नको लागि चाहिँ यहाँ ठाउँ छैन होइन, खानको लागि पनि क्यान्टिन सेन्टिन पसल ससल दोकान सकान चाहिँ वरिपरि छैन, तर भविष्यमा चाहिँ हुन्छ होला, तत्कालको लागि चाहिँ छैन, त्यो चाहिँ तपाईँहरूले आफै ड्राइभ पनि ल्याउन सक्नुहुन्छ भने वरपर त अब तपाईँहरू जाँदाखेरि खाजा चिया नास्ताको व्यवस्था छँदैछ, तर ठ्याक्कै यो ठाउँमा चाहिँ छैन गाइज है, यही हो गाइज नेपालको सबभन्दा उच्च भाग तपाईँहरूलाई देखाएँ, यस्तो छ गाइज है। र तपाईँलाई चाहिँ म जुन तल देखिराख्नु भएको छ है, थोरै जुम गर्छु, यो जुन यो चाहिँ पक्की पुल बनिरहेको छ, यहाँ चाहिँ जम्मा 3 पुल छ कि, मेरो क्यामेराले राम्रो देखाएन गाइज है, जुम गरेको मैले थोरै, पक्की पुल छ यहाँ चाहिँ जम्मा 3 पुल छ कि, एउटा चाहिँ रेलवे छ, एउटा चाहिँ इन्डियाको एउटा धाउन हाइवे मार्ग छ भने, एउटा चाहिँ पगली भिट्टा र कादोलाई जोड्ने चाहिँ तपाईँको चाहिँ एउटा पुल बनिँदैछ कि, त्यो चाहिँ ठ्याक्कै तपाईँको मेची नदी ठ्याक्कै त्यो यहाँनिर मेची नदी पनि बगेको छ, नेपालको जुन सिमाना भन्छ नि गाई चाहिँ जुन काकरभित्ता जानुभयो भने पनि त्यहाँ मेची नदी पार गरेर जानुपर्छ, पारी पानी ट्याङ्कै जाँदा होइन, त्यो मेची नदी सर्लक यहाँ तल चाहिँ आएको छ, त्यो भिडियो पनि तपाईँलाई देखाउनेछु, तर आज चाहिँ लामो भिडियो है, अर्को भिडियोमा तपाईँहरूलाई त्यो देखाउनेछु, र त्यो भिडियोलाई पनि हेरेर साथ दिनुहोला। म यही भन्न चाहन्छु गाई चाहिँ, यही भन्न चाहन्छु, अहिले चाहिँ एकचोटि म मेरो अनुहार देखाउँछु है, एउटा गीत मलाई चाहिँ गाउन मन लाग्यो यो ठाउँमा, माझी तै डुङ्गामा तारिदेऊ सलल बगेको पानीमा, सलल बगेको पानीमा, माझी तै डुङ्गामा तारिदेऊ सलल बगेको पानीमा, सलल बगेको पानीमा, माझिदै खाम्चङ खुम्चुङ कोरेटो बाटो क
काट्नलाई गाह्रो छ, परदेशी छोरो आइपुग्छ भन्ने आमालाई आशा छ। माझिदै ढुङ्गामा तारिदेऊ सलला बगेको पानीमा, हो सलला बगेको पानीमा। हुन त म गायक होइन, केही पनि होइन, बाथरुम सिङ्गर भन्छ नि ठुटे गायक, यसो गाई बस्तु चलाउँदा गोठालापात गर्दा खेतालापात गर्दा कहिले कहिले यसो चाहिँ गाउने गायक हो। तपाईँहरूले यही भन्न चाहन्छु, गाई चाहिँ यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो तपाईँहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। हस्त, थ्याङ्क यू, धन्यवाद, यहाँहरू सबैको जय होस्।